दर्शकवृन्द, नेपालबाट धन कमाउन मलेसिया गएका राजु डाँगीले अन्ततः जापानमा रहेकी प्रेमिकाले धोका दिएको भन्दै फेसबुकमा लामो स्टाटस लेखेर यो संसारबाट सधैँका लागि बिदा भए। घरमा रहेका बुढा बा, दाई अनि बहिनीले राजु घर फर्किने बाटो कुरेर बसेका थिए। मृत्यु हुनु अघि राजुले सामाजिक सञ्जाल फेसबुकमा लेखेको हृदयविदारक स्ट्याटसले सबैलाई भावुक बनाइरहेको छ। हामी त धन कमाएर आउँछ, बहिनीलाई हेर्छ, दाइलाई हेर्छ भन्ने सोचेको थियौँ सर। एक्कासी यस्तो अवस्था, यस्तो खबर सुन्दाखेरि सबै रो आवास चलिया छ सर। प्रेमिका भइसकेपछि अनि अब पैसा पनि हालिदिया छ भन्न सुने, पैसा खाएर अब अन्ततिर लाग्यो कि सर के भयो, हामीलाई त्यति कुरा थाहा भएन। अनि उसलाई माया नगर्ने पक्षमा गयो कि, जब हाम्रो छोरालाई धोका दियो भने अरूलाई पनि धोका दिन सक्छ होइन र सर। अनि अरूलाई धोका नदियोस्, हाम्रो जो छोरा मर्या छ नि त्यस्तो अर्को छोरा मरि नमरौँ सर, म त्यही भन्छु। दर्शकवृन्द, कपुरकोट गाउँपालिका वडा नम्बर 4 को गाडापानी डाँगी टोल निवासी राजु डाँगी 1.5 वर्ष अगाडि धन कमाउन भन्दै मलेसिया गएका थिए। मलेसिया गएका उनको कामकाज राम्रै चलिरहेको थियो। बेला बखतमा उनले घरमा फोन गरि नै रहन्थे। तर 81 अस्तिको दिन साँझ भने निकै नै दुःखद घटना प्राप्त भयो। आफूलाई माया गर्ने प्रेमिकाले पीडा र यातना दिएको र सहनै गाह्रो भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर यो संसार छोडेको पाइन्छ। राम्रोसँग बसिस् मा, आउँछु एक दुई वर्ष पछि भनेर। प्यारी बहिनी, सधैँ इमान्दार बनिराख्नु, घरको इज्जत सम्झनु, राम्रोसँग पढ्नु। अनि उनले आफ्नो प्रेमिकालाई पनि भनेका छन्, घाम पानी नभनी पसिना बगाएर मैले तिम्रो खुसीको लागि यहाँसम्म आए, जति मलाई चिट गरेका छौ अरू कसैलाई नगर्नु, अरू कसैलाई यस्तो अवस्थामा नपुर्याउनु, म अब यो संसारबाट बिदा हुँदैछु भनेर उनी यो संसारबाट बिदा भए। दिदीको नाम चाहिँ के हो? मेरो विष्णु डाँगी हो। हजुर, यो राजु डाँगीको चाहिँ को पर्नुहुन्छ? म ठुल्यामा पर्छु। ठुल्यामा पर्नु हजुर। जस्तो यो घटना अत्यन्तै दुःखद घटना घट्यो। राजु जो धन कमाउनको लागि मलेसिया हुनुहुन्छ, उहाँले प्रेमिकाको कारणले गर्दा सुसाइड गर्नुभयो भन्ने समाचार पायो। मैले राति 11 बजे सर मेरो छोराले फोन गरेँ, म त मामाको घरमा गएको थिएँ, त्यही भएर मेरो छोराले नै फोन गरेँ, आमा यस्तो गऱ्यो दाइले अनि भन्ने कुरा गरेँ। मैले छोराको कुरा विश्वास मानेन कि, नमान्दाखेरि मेरो छोरो पनि मलेसिया छ, अहिले यही 13 गते दुई महिना भयो। त्यहाँदेखि बुहारी घुराइ बसेपछि मैले बिहान उठेर बुहारीलाई 81 बुहारीलाई फोन गरेँ है। मैले फोन गरेपछि हो आमा अनि बाबुले सुसाइड गर्नुभयो अनि भन्ने कुरा गरेपछि मैले विश्वास लाग्यो कि, मेरो छोराको विश्वास नमारेर मेरो बुहारीलाई फोन गरेपछि मेरो कतिजनाको परिवार हो? परिवार उनी दुई भाइ एक बहिनी छोरी, बुहारी छ, नाति छ, नातिनी छ, देउर हुनुहुन्छ। बहिनी देउरानी भरि पर 8 साल अहिले 6 वर्ष भयो, गाडी एक्सिडेन्ट मरि हुन्। हजुर, राजुको आमा मरि हुन्। बुवा चाहिँ अहिले इन्डिया हुनुहुन्छ। अब आर्थिक अवस्था कमजोरी भयो, घर हाल्नुभयो अनि पैसा भएनन्, कमाउन जानुभयो, छोरो पनि कमाउन गयो अनि कमाउँदा कमाउँदै छोरो खै सुसाइड गर्यो भन्ने घटना समाचार सुन्नुहोस् के भने। के कारणले त्यसो गरेको भन्ने थाहा पाउनु सर? हामीलाई त्यति कुरा त थाहा भएन, अब अहिलेभरि त्यो प्रेमिकाको बारेमा हो भन्छन् सर के हो। आमा गुमाइसके पछाडि हरेक जिम्मेवारी उहाँहरूकै कानमा कान हजुर हजुर छोराहरूको काँधमा आयो। बुवा पनि आर्थिक अवस्था कमजोरी भएर इन्डियातिर कमाउनु जान्ने थियो, त्यही भएर अब दाइहरूसित त कुरा गरिराख्थे भन्ने कुरा सुन्छ मेरो सर। के भयो खै त, त्यसको दिमागले के गर्यो कस्तो गर्यो के बुझ्न सकिएन सर। हामी त धन कमाएर आउँछ, बहिनीलाई हेर्छ, दाइलाई हेर्छ भन्ने सोचेको थियौँ सर। 81 यस्तो अवस्था, यस्तो खबर सुन्दाखेरि सबै रो आवास चलिया छ सर। सबैले माया गर्थ्यो, यस्तो छुचाइ फटाइ पनि गर्दैनथ्यो, राम्रो स्वभावको थियो सर। प्रेमिका भन्ने छ, जापानमा भएको प्रेमिकाको कारणले गर्दा मलाई असह्य भयो, पीडा भयो र चाहिँ यस्तो गर्न निर्णय गरेँ मैले भनेर लेख्नु भएको छ। त्यस्तो नगर्नुपर्ने हो, प्रेमिका भइसकेपछि अनि अब पैसा पनि हालिदिया छ भन्न सुने, पैसा खाएर अब अन्ततिर लाग्यो कि सर के भयो, हामीलाई त्यति कुरा थाहा भएन। अनि उसलाई माया नगर्ने पक्षमा गयो कि के गरी,
त्यति कुरा हामीलाई थाहा भएन कि हामीले ठुलो मोबाइल चलाउने कुराकानी गर्नेमा थाहा हुन्थ्यो सर, हामीलाई त्यति कुरा थाहा पनि छैन, त्यही भन्छन् के अरे सर, अरूले भने सुने हो हामीले, त्यसले कसैलाई नदिउन्, जब हाम्रो छोरालाई धोका दियो भने अरूलाई पनि धोका दिन सक्छ होइन र सर, अनि अरूलाई धोका नदियोस्, हाम्रो जो छोरा मर्या छ नि त्यस्तै अर्को छोरा मरि नमरुन् सर, म त्यही भन्छु। हजुरहरूले पनि पहल गरिदिनु होला अनि नेपाल सरकारले पनि हाम्रो छोरालाई ल्याइ पुऱ्याओस् भन्ने चाहन्छौँ सर। नेपालमा हाम्रो रोजगारी पाउँतीमा हामीले केही बेरोजगार भएर हामी विदेश पलाउनु हुनुपर्छ, हाम्रो छोरा भतिजा सबै विदेशतिर छन् सर, मेरो छोरा पनि विदेश हो, अरू छोराहरू पनि विदेश छन्, त्योहरूका जेठाजुको छोरा सबै विदेशै छन् सर। दर्शकबिन, अहिले त्यो पछाडि देखिरहनु भएको यो घर राजुको घर हो, राजु अब यो घरमा आएर एउटा सपना थियो होला बिहे गर्ने, सँगसँगै यो घर राजुको बुवाले बनाइसके पछाडि बुवा र यो घर परिवारलाई ऋण लाग्यो, ऋण लागिसके पछाडि 57-50 करस पुगिसक्नु भएको बुवा नै अहिले धन कमाउनको लागि इन्डिया जानुभएको भन्ने हामीले जानकारी पायौँ। दाई पनि विदेश गएर घर फर्किनु भएको रहेछ र फेरि पनि यो केही गुजारा चलाउन सकिन्छ कि भन्ने हिसाबले मेहनत गरिरहनु भएको रहेछ। आज कुनै न कुनै त्यस्तो प्रेमिकालाई विश्वास गरिसके पछाडि आफूले कमाएको धन पैसा उहाँलाई सापट्टि दिएको पनि त्यहाँनिर दर्शाउनु भएको छ। मेरो घरमा बहिनी छ, दाई छ, बुवा हुनुहुन्छ, पैसा रिटर्न गरिदिनु, म संसारबाट बिदा भए पनि भनेर चाहिँ लेख्नु भएको छ। र जसले यो घटना यसरी चाहिँ एउटा जन्जिरमा पारेर यतिसम्मको घटना घटाउने, एउटा मर्नेसम्मको स्थितिसम्म बनाउनु भयो, यस्तो कसैले पनि नगर्नुहोला, कदापि नगर्नुहोला। एकअर्काको भावना मिलिसके पछाडि यसरी अरूलाई नै नोक्सानी हुने, अरूको जिन्दगी बर्बाद गर्ने काम कसैले नगर्नुहोला। र यो पीडित परिवारले एउटा न्यायको अनुभूति हुने कुनै न कुनै कार्य होस्, न्याय पाओस् भनेर चाहिँ हामीले यहाँबाट अपिल गर्छौँ।